एडुक्रान्ति च्यानलमा तपाईँहरूको स्वागत छ। र वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको इक्जाम 5 तारिक डिक्लेयर भइसकेको छ र टाइम हातमा अब एक्ज्याक्टली हामीले मेजर गर्दा 1 हप्ता हाम्रो हातमा बाँच्छ र 1 हप्ताको टाइम पिरियडमा चाहिँ रिभिजन गर्नु साह्रो पर्छ स्टुडेन्टहरूलाई। र त्यो रिभिजन गर्नु सजिलो होस् भनेर म इम्पोर्टेन्ट एमसिक्यू क्वेसनहरूको 200 वटा जस्तो म क्वेसन 200 प्लस क्वेसन्सहरू म गराउँछु। इम्पोर्टेन्ट मोडर्न इन्डिया हिस्ट्रीको चाहिँ टपिकहरू चाहिँ प्रायोरिटी दिएको हुन्छ इक्जामिनरले। र यो जुन क्वेसनहरू म 200 प्लस जतिवटा क्वेसनहरू गराउँछु म यो सिरिजमा, त्यसमा म इम्पोर्टेन्ट क्वेसनहरू हाल्छु जो चाहिँ प्रायः इक्जामहरूमा आइबसेको छ, सोधिबसेको छ। र यो वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको लागि मात्रै होइन, डब्लुबिसिएसको जो एक्सपिरियन्सहरू छ, जसले पछि डब्लुबिसिएसको लागि पनि अलिकति एम गरेर बसेको छ भने तिनीहरूको लागि पनि यो हेल्पफुल हुनसक्छ। किनभने डब्लुबिसिएसको प्रिलिम्समा पनि प्रायः यही क्वेसनहरू सोध्ने गर्छ र डब्लुबिपिएसआई सब इन्सपेक्टरको इक्जाममा अलिकति डब्लुबिसिएस जस्तो डिप सोध्दैन, तर प्रायः इम्पोर्टेन्ट क्वेसनहरू प्रायः डब्लुबिपिएसआईको क्वेसनहरू यहीहरू हुन्छ। र मोडर्न इन्डियन हिस्ट्रीको टपिकहरू मैले क्रोनोलोजिकली बिचमा इम्पोर्टेन्ट क्वेसनहरू, एमसिक्यूहरू र टपिकहरू मैले हल्का डिस्कस पनि गरिदिन्छु र त्यो दिमागमा आरामले याद पनि भइहाल्छ। र यो जति पनि छ म यसरी बोर्डमा तपाईँहरूलाई लेख्दै यो एमसिक्यूहरू म डिस्कस गर्दै बताउने छु। जस्तो कि मैले भनिहालेँ 200 प्लस क्वेसन्स हुनेछ र एकदमै फ्रुटफुल हुनेछ यो सेसन। र मेरो सिरिजमा म यो पार्टमा भिडियो निकाल्ने छु। एउटा पार्टमा लगभग 20 देखि 30 वटा जस्तो एमसिक्यूहरू म डिस्कस गर्नेछु र त्यसरी गरेर म मेरो सिरिजहरू कन्डक्ट गर्नेछु र तपाईँहरूलाई यो फ्रुटफुल हुनेछ। र तपाईँहरूको टाइम बेसी नलिकन म यो सिरिजलाई यहीँबाट स्टार्ट गर्नेछु। फर्स्ट, अब एडभेन्ट अफ युरोपियन्स दिनको हाम्रो कुरा आउँछ मोडर्न इन्डियामा। फर्स्टमा को आयो भन्दा पोर्टुगिजहरू आयो इन्डियामा। त्यति बेला मुगल पिरियड चल्दै थियो। मुगल पिरियडमा चाहिँ पोर्टुगिजहरू फर्स्ट आउँछ र पोर्टुगिजमा सबसे पहिला को आयो भन्दा भास्को डा गामा आयो। र भास्को डा गामा केम टु इन्डिया इन 1498। भास्को डा गामा केम टु इन्डिया इन, कोही बेला डाइरेक्ट क्वेसन आउँछ वेयर डिड भास्को डा गामा केम इन इन्डिया भनेर आउँछ। 1498 मा आएको हो क्यालिकटमा, CALICOT क्यालिकट, KHOZI कोजिकोड पनि भन्छ। क्यालिकटको अर्को नाम कोजिकोड पनि हुन्छ, अप्सनमा यो हुन्छ। र एन्ड अफ 15th सेन्चुरी, 15वीं सेन्चुरीको अन्ततिर 1498 मा चाहिँ भास्को डा गामा इन्डिया आएको थियो। र फर्स्टमा मैले हल्का डिस्क्राइब गरिदिन्छु। पोर्टुगिज फर्स्टमा आयो, त्यसको बादमा डच आयो, त्यसको बादमा इङ्ग्लिस आयो, त्यसको बादमा ड्यानिसहरू आयो, त्यसको बादमा फ्रेन्च आयो। पोर्टुगिज आयो 1498, भास्को डा गामाको बादमा पोर्टुगिजको एडभेन्ट भयो। 1595 डच, इङ्ग्लिसहरू 1600 मा। इङ्ग्लिस कहिले आयो भनेर क्वेसन आउँछ, वेन डिड इङ्ग्लिस इस्ट इन्डिया कम्पनी, ब्रिटिस इङ्ग्लिस इस्ट इन्डिया कम्पनी केम टु इन्डिया भनेर आउँछ। 1600 मा आएको हो। ड्यानिस 1616 मा आएको हो र फ्रेन्चहरू 1664 मा। अब फर्स्ट पोर्टुगिज गभर्नर को थियो? हु वाज द फर्स्ट पोर्टुगिज गभर्नर भन्दा फ्रान्सिस्को डी अल्मेइडा। फर्स्ट ब्रिटिस फ्याक्ट्री इस्टाब्लिस्ड एट, फर्स्ट ब्रिटिस फ्याक्ट्री कहाँ इस्टाब्लिस भएको थियो? सुरत इन 1613। 1613 मा फर्स्ट ब्रिटिस फ्याक्ट्री इस्टाब्लिस्ड इन सुरत। त्यसको बादमा सर थोमस रो भिजिटेड द कोर्ट अफ विच मुगल इम्पेरर? कुन चाहिँ मुगल इम्पेररको कोर्टमा भिजिट गरेको थियो? त्यतिबेला मुगल इम्पेरर को थियो भन्दा जहाँगीर। 1615 मा जहाँगीर आएको थियो र विलियम हकिन्स पनि जहाँगीरको कोर्टमा आएको थियो र 1613 मा आएको थियो। र सर थोमस रो जहाँगीर 1615 र मुगल इम्पेरर जहाँगीर थियो त्यति बेला। अब आयो फारुखसियार फरमान एकदमै इम्पोर्टेन्ट छ। फारुखसियार फरमान कहिले हो भन्दा 1717 मा, जसमा चाहिँ फारुखसियार जो मुगल इम्पेरर हाम्रो फारुखसियार थियो, मुगल इम्पेरर फारुखसियारले फरमान जारी गरेको हुन्छ। के को लागि भन्दा ब्रिटिसहरूलाई 3टा भिलेज दिएको हुन्छ, सुतानती, कालिकटा र गोविन्दपुर भन्ने। र यही 3टा मिलेर पछि हाम्रो कलकत्ता बन्नेको हो, सहर बन्नेको। र सुतानती, कालिकटा र गोविन्दपुर भन्ने दिएको हुन्छ र फरमान दिएको हुन्छ 1717 मा मुगल इम्पेररले, जो चाहिँ ब्रिटिसहरूको लागि पुरा प्रफिटेबल हुन्छ। फाउन्डर अफ बेङ्गल को हो भन्दा मुर्सिद कुली खान। र हाम्रो यो वेस्ट बेङ्गलको क्वेसन, वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टर इक्जाम हो र बेङ्गलको क्वेसनहरू प्रायः यसरी सोधिदिनु सक्छ। र फाउन्डर अफ बेङ्गल को हो भन्दा मुर्सिद कुली खान। फाउन्डर अफ हैदराबाद को हो भन्दा हैदराबाद, त्यसको बादमा आउँछ अवध। र हैदराबादको फाउन्डर को हो भन्दा चिङकिलिज खान भन्छ। अन्त अवधको फाउन्डर को हो भन्दा चाहिँ
अवधको फाउन्डर सादत खान बुरहान उल मुल्क, SAADAT, सादत खान बुरहान उल मुल्क। तर योहरू प्रायः त्यस्तो सोध्दैन। अवधको, हैदराबादको चिङ्किलिज खान र फाउन्डर अफ बेङ्गल चाहिँ को हो भनेर भन्दा चाहिँ मुर्सिद कुली खान। हैदराबादको फाउन्डरलाई चिङ्किलिज खान पनि भन्छ, निजामुल मुल्क असफ जाह पनि भन्छ, निजामुल मुल्क असफ जाह। ब्ल्याक होल ट्रेजेडी 1756 मा भयो, जसमा चाहिँ के भएको थियो भनेर भन्दा चाहिँ ब्ल्याक होल ट्रेजेडीमा इङ्ग्लिसहरूलाई चाहिँ सिराजुद्दौला, जो त्यति बेला नवाब अफ बङ्गाल थियो, 1756-57 मा सिराजुद्दौला नवाब अफ बङ्गाल थियो, र सिराजुद्दौलाले के गर्यो भनेर भन्दा चाहिँ इङ्ग्लिसहरूलाई चाहिँ इम्प्रिजनमेन्ट गरेको थियो र एउटा कोठाभित्र एकदमै सानो खिड्की भएको, सानो दैलो भएको कोठाभित्र 150 जना जस्तो इङ्ग्लिसम्यानहरूलाई चाहिँ त्यहाँ बन्द गरिदिएको थियो र तिनीहरू सबैजना के भएको थियो भनेर भन्दा चाहिँ सफोकेसनले नै तिनीहरूको डेथ भएको थियो त्यसमा। त्यही भएर त्यसलाई के भन्छ भनेर भन्दा चाहिँ ब्ल्याक होल ट्रेजेडी। र कहिले भएको भनेर भन्दा 1756। ब्याटल अफ प्लासी, त्यसमा ब्याटल अफ प्लासी भयो। ब्याटल अफ प्लासी कसको बिचमा भएको हुन्छ भनेर भन्दा सिराजुद्दौला र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचमा भएको हुन्छ ब्याटल अफ प्लासी 1757 मा। र यो इक्जाममा सोधिबस्छ। अब यो ब्याटल अफ प्लासीमा सिराजुद्दौलाको हार हुन्छ र सिराजुद्दौलालाई आफ्नै मान्छेहरूले बिट्रे गरेको हुन्छ। र फेमस मान्छे जो छ इक्जाममा सोधिबस्छ, कसले बिट्रे गर्यो भनेर भन्दा, कसले धोका दियो सिराजुद्दौलालाई भनेर भन्दा मिर जाफर। अप्सनमा मिर कासिम पनि आउँछ, मिर QASIM, मिर कासिम पनि आउँछ। तर धोका दिने को हो? मिर जाफर। मिर कासिम पछि आएको हुन्छ, पछि इङ्ग्लिसहरूले मिर कासिमलाई नवाब बनाएको हुन्छ, मिर जाफरलाई निकालिदिन्छ पछि गएर। र सिराजुद्दौलालाई हराएपछि ब्याटल अफ प्लासीमा, त्यसको बादमा चाहिँ ब्रिटिसहरूले चाहिँ मिर जाफरलाई चाहिँ के गरिदिन्छ भन्दा चाहिँ नवाब अफ बेङ्गल बनाइदिन्छ। र यो पछि डिस्कस गर्नेछौँ। अहिले इम्पोर्टेन्ट के छ, कसले बिट्रे गर्यो भनेर भन्दा सिराजुद्दौलालाई मिर जाफरले। त्यसको बादमा इम्पोर्टेन्ट के छ भन्दा ब्याटल अफ बक्सर, एकदमै इम्पोर्टेन्ट छ, डाइरेक्ट क्वेसन आउँछ। ब्याटल अफ बक्सर कहिले भएको भनेर भन्दा 1764 मा। 1764 मा ब्याटल अफ बक्सर भएको थियो। र ब्याटल अफ बक्सर कसको बिचमा भयो भनेर भन्दा चाहिँ 3 जना मूर्ख एकपट्टि, ब्रिटिस इस्ट इन्डिया कम्पनी अर्कोपट्टि। 3 जना मूर्खहरू को थियो भनेर भन्दा एउटा मूर्ख यही हो मिर कासिम, अर्को को हो भन्दा नवाब अफ अवध थियो, र अर्को को हो भन्दा शाह आलम II, मुगल इम्पेरर शाह आलम II। र मिर कासिम, नवाब अफ अवध र शाह आलम II, यिनीहरू 3 जना थियो। र अर्को को र कसको एगेन्स्टमा परेको थियो भनेर भन्दा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी। र यो 10 वटा भयो। अब अर्को ब्याटल अफ बक्सर। ब्याटल अफ बक्सर 3 जना, नवाब अफ अवध, अन्त मिर कासिम र हाम्रो शाह आलम II, मुगल इम्पेरर शाह आलम II को बादमा त्यसमा के हुन्छ भनेर भन्दा चाहिँ ब्रिटिसहरूले जित्छ। त्यसको बाद ब्याटल अफ बक्सरको बादमा ब्रिटिसहरूले जितेपछि चाहिँ ट्रिटी हुन्छ त्यहाँपछि, ट्रिटी अफ अलाहाबाद, जो चाहिँ कहिले हुन्छ भनेर भन्दा यहाँ देखेको छैन होला, 1765 मा ट्रिटी अफ अलाहाबाद भएको हुन्छ। र यही ट्रिटीको बादमा चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ ट्रिटी अफ अलाहाबादको बादमा चाहिँ ब्रिटिसहरूले जितेपछि दिवानी राइट्सहरू पाउँछ र निजामत पाउँछ। दिवानी राइट्स पाउँछ मुगल इम्पेररबाट। र दिवानी राइट्स पाएपछि के हुन्छ, उनीहरू बिहार, बेङ्गल र ओडिसामा आफ्नो मनमानी गर्न थाल्छ। र उनीहरूले दिवानी राइट्स बिहार, बेङ्गल र ओडिसाको पाउँछ। र त्यसको बादमा उनीहरूले फ्री ट्रेड इन अवध पनि पाएको हुन्छ। त्यही भएर ट्रिटी अफ अलाहाबाद एकदम इम्पोर्टेन्ट छ, 1765। र दिवानी राइट्सहरू पनि यहीँबाट पाएको हुन्छ, ट्रिटी अफ अलाहाबादमा, म बार भन्दैछु। र 1765 र यो जुन चाहिँ ब्याटल अफ बक्सर 1764, ट्रिटी अफ अलाहाबाद 1765। ब्याटल अफ बक्सर र यो अलाहाबादको ट्रिटी हुनुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट इभेन्ट भएको थियो। यो चाहिँ के हो भनेर भन्दा ब्याटल अफ वानदिवास। ब्याटल अफ वानदिवास। र ब्याटल अफ वानदिवास चाहिँ कसको बिचमा भएको थियो भनेर भन्दा फ्रेन्च र इङ्ग्लिस, फ्रेन्च भर्सेस इङ्ग्लिस, फ्रेन्च र इङ्ग्लिसको बिचमा भएको थियो। र यसमा चाहिँ इङ्ग्लिस विजेता भएको थियो, इङ्ग्लिसले जित्यो। र त्यसको बादमा चाहिँ यसले के प्रुभ गरिदियो भन्दा चाहिँ ब्रिटिस सुप्रिमेसी इन इन्डिया। यही ब्याटल अफ वानदिवासको इम्पोर्टेन्स के भन्दा चाहिँ यो ब्याटलको बादमा ब्रिटिस सुप्रिमेसी इन इन्डिया चाहिँ प्रुभ भयो, फ्रेन्चहरू त्यसको बादमा निस्तनाबुद भयो हाम्रो देशबाट। अन्त ट्रिटी अफ अलाहाबादको बादमा चाहिँ इम्पोर्टेन्ट के छ भनेर भन्दा त्यसको बादमा रोबर्ट क्लाइभले के गर्यो भन्दा चाहिँ जुन चाहिँ दिवानी राइट्स पाएको थियो, दिवानी राइट्स त पायो। त्यसको बादमा निजामत भन्ने छ, दिवानी प्लस निजामत।
र दिवानीले के भयो भन्दा चाहिँ फाइनेन्सियल कन्ट्रोल पायो र निजामतले के पायो भन्दा चाहिँ पोलिटिकल कन्ट्रोल पायो। पोलिटिकल कन्ट्रोल मतलब त्यहाँको जुन चाहिँ सुबेदारहरू थियो त्यो चाहिँ कसले एपोइन्ट गर्ने भयो, ब्रिटिसहरूले एपोइन्ट गर्ने भयो। र दिवानी चाहिँ मुगल इम्पेरियरबाट थापेको हुन्छ 1765 ट्रिटी अफ अलाहाबादको बादमा। र यो दुईटा सबै कुरा अब पोलिटिकल कन्ट्रोल पनि उनीहरूकै हातमा आयो, फाइनेन्सियल कन्ट्रोल पनि उनीहरूकै हातमा आयो। त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ डायर्की भन्छ, DIARCH डायर्की और डुअल सिस्टम अफ गभर्मेन्ट। डुअल सिस्टम दिवानी र निजामत। र यो डुअल सिस्टम अफ गभर्मेन्ट ल्याउने को हो भन्दा चाहिँ डुअल सिस्टम अफ गभर्मेन्ट कसले ल्यायो भन्दा रोबर्ट क्लाइभ। र यो आउँछ क्वेसन, दिवानी र निजामत डुअल सिस्टम अफ गभर्मेन्ट डायर्की, हु इन्ट्रोड्युस डायर्की भनेर भन्छ रोबर्ट क्लाइभ। अब त्यसको बादमा एकपट्टि के छ भन्दा चाहिँ रेगुलेटिङ एक्ट 1773। रेगुलेटिङ एक्ट 1773 गभर्नर जेनरल वारेन हेस्टिङ्स। वारेन हेस्टिङ्स र रोबर्ट क्लाइभ र गभर्नर जेनरल वारेन हेस्टिङ्स यिनीहरू गुरु चेला जस्तो भयो। वारेन हेस्टिङ्सको अर्कै भिडियोमा एकदमै गभर्नर जेनरलको भिडियो त्यसमा म डिस्कस गर्नेछु। यसमा के भएको छ भन्दा चाहिँ रेगुलेटिङ एक्ट कहिले भएको हो भन्दा क्वेसन आउँछ 1773 मा गभर्नर जेनरल को थियो भन्दा चाहिँ वारेन हेस्टिङ्स। र रोबर्ट क्लाइभ र गभर्नर जेनरल वारेन हेस्टिङ्सको बारेमा निकै चर्चाहरू गर्नुपर्छ र त्यो म गभर्नर जेनरलको सिरिजमा गर्नेछु। अब फर्स्ट एङ्ग्लो मैसुर वार। अब एङ्ग्लो मैसुर वार इङ्ग्लिस र मैसुर। मैसुरमा चाहिँ को छ भन्दा हैदर अली, यो दुईटा नाम बाउ छोरा हैदर अली र टिपु सुल्तान। टिपु सुल्तान यो दुईजना चाहिँ मैसुरको किङ। फर्स्ट एङ्ग्लो मैसुर वार कसको बिचमा भएको हुन्छ भन्दा चाहिँ ब्रिटिस र हैदर अलीहरूको बिचमा। र 1767 to 1769 सम्म भएको हुन्छ। 1769 मा के भएको हुन्छ भन्दा चाहिँ ट्रिटी अफ मद्रास। ट्रिटी अफ मद्रास। ट्रिटी अफ मद्रास कहिले भएको भन्दा चाहिँ 1769। र ट्रिटी अफ मद्रासले फर्स्ट एङ्ग्लो मैसुर वार सकिन्छ। त्यसको बादमा हुन्छ सेकेन्ड एङ्ग्लो मैसुर वार। र सेकेन्ड एङ्ग्लो मैसुर वार 1780 देखि 1784 सम्म। र 1784 मा के भएको हुन्छ भन्दा चाहिँ ट्रिटी अफ म्याङ्गालोर, MANGALORE। ट्रिटी अफ म्याङ्गालोर भएको हुन्छ सेकेन्ड एङ्ग्लो मैसुर वार। फर्स्ट एङ्ग्लो मैसुर वार 1769 सम्म भएको हुन्छ, 67 to 69 ट्रिटी अफ मद्रास भएर सकिन्छ र शान्ति सम्झौता हुन्छ त्यति बेला ब्रिटिस र हैदर अलीको बिचमा। 1780 to 84 सेकेन्ड एङ्ग्लो मैसुर वार ट्रिटी अफ म्याङ्गालोर भएको हुन्छ। र 1782 मा चाहिँ के हुन्छ भन्दा चाहिँ हैदर अली मर्छ। हैदर अली मर्छ र हैदर अली मरेपछि चाहिँ उसको छोराको हुन्छ टिपु सुल्तान। टिपु सुल्तान र त्यसपछि टिपु सुल्तानले आफ्नो बाउको राजगद्दी सम्हाल्न थाल्छ। र त्यसको बादमा झगडाको कसको बिचमा हुन्छ, टिपु सुल्तान र ब्रिटिस। र थर्ड एङ्ग्लो मैसुर वार 1790-92। र 1792 1792 92 मा के भएको हुन्छ ट्रिटी अफ सेरिङ्गापट्टम, SERINGAPATTAM सेरिङ्गापट्टम। र यो ट्रिटीहरू इम्पोर्टेन्ट छ। मेन त ट्रिटी अफ म्याङ्गालोर र ट्रिटी अफ सेरिङ्गापट्टम इम्पोर्टेन्ट छ। ट्रिटी अफ म्याङ्गालोर 1784, ट्रिटी अफ सेरिङ्गापट्टम 1792 र यो ट्रिटी अफ मद्रास 1769। फोर्थ एङ्ग्लो मैसुर वार कहिले भएको हुन्छ भन्दा चाहिँ 1798 र 1799 को बिचमा भएको हुन्छ। र त्यसको बादमा चाहिँ टिपु सुल्तानलाई मारिदिन्छ। टिपु सुल्तानलाई मारिदिन्छ र त्यसको बादमा टिपु सुल्तान मरेपछि मैसुरको फल हुन्छ। मैसुरको फल भएपछि एङ्ग्लो मैसुर वार यही सकिन्छ। त्यही बिचमा चाहिँ के चल्दै गरेको हुन्छ एङ्ग्लो मराठा वार, त्यो अलिक बादमा डिस्कस गर्नेछु। र टिपु सुल्तान म्यान बियोन्ड हिज टाइम भनेर भन्छ टिपु सुल्तानलाई। र हु प्लान्टेड ट्री अफ लिबर्टी। ट्री अफ लिबर्टी कसले प्लान्ट गरेको हो भन्दा टिपु सुल्तानले प्लान्ट गरेको हुन्छ। र कहाँ प्लान्ट गरेको हुन्छ भन्दा सेरिङ्गापट्टममा प्लान्ट गरेको हुन्छ। सेरिङ्गा SERINGAPATTAM सेरिङ्गापट्टम। अलिक तिमीहरूले स्पेलिङको ध्यान दिनु, म भनिदिँदैछु। हु प्लान्टेड ट्री अफ लिबर्टी, टिपु सुल्तान सेरिङ्गापट्टम। रञ्जित सिंह। अब रञ्जित सिंह जाउँ। रञ्जित सिंह बिलोङ टु विच ट्राइब भनेर यो इम्पोर्टेन्ट छ। सुकरचकिया मिसल। सुकरचकिया SUKRCHAKIYA सुकरचकिया मिसल वान अफ 12 मिसल हुन्छ। यो कन्फेडरेसी हो, तिनीहरूको एउटा ट्राइबल पिपलहरूको कन्फेडरेसी हुन्छ। र 12वटा यस्तो जातमा तिनीहरू अब एउटा ट्राइबको उनीहरू डिभाइडेड हुन्छ। र रञ्जित सिंह बिलोङ टु सुकरचकिया मिसल। विच सिख गुरु वाज एक्जिक्युटेड बाई औरङ्गजेब। विच सिख गुरु वाज एक्जिक्युटेड बाई औरङ्गजेब। औरङ्गजेबले कुन चाहिँ सिख गुरुलाई मारेको थियो भन्दा गुरु तेग बहादुर। गुरु तेग बहादुर। र गुरु अर्जन देवलाई कसले मार्यो भन्दा जहाँगिरले मार्यो। जहाँगिरले चाहिँ गुरु अर्जन देवलाई मारेको हुन्छ, एक्जिक्युट गरेको हुन्छ।
र औरङ्गजेबले चाहिँ गुरु तेग बहादुरलाई एक्जिक्युट गरेको हुन्छ। र